नमस्कार। आज हामी हाम्रो संस्कृति भन्ने निबन्ध पढ्न गइरहेका छौं। यो निबन्ध चाहिँ कक्षा 10 को नेपाली किताबका लेखक तथा सम्पादकहरूद्वारा लेखिएको निबन्ध हो र यस निबन्धमा हाम्रो संस्कृति अर्थात् हाम्रो देशको संस्कृति नेपालको संस्कृतिको बारेमा चर्चा परिचर्चा गरिएको छ र यो चाहिँ निबन्ध विधा हो। साहित्यका विभिन्न विधाहरूमध्ये यो निबन्ध विधा हो। निबन्ध के हो भन्ने कुराको बारेमा हामी छोटो छलफल गर्नेछौं। निबन्ध के हो त भन्ने कुरालाई यहाँ स्क्रिनमा भाइ बहिनीहरूले पढ्न पनि सक्नुहुनेछ। नि उपसर्ग र बन्ध आधार पद मिलेर निबन्ध शब्द बनेको हो। अर्थात् नि जोड बन्ध बराबर निबन्ध। यसको अर्थ राम्रोसँग बाँध्नु भन्ने हुन्छ। अर्थात् कुनै विषयमा भाव वा विचारमा बाँधिएको रचना नै निबन्ध हो। फेरि एकपटक हेर त भाइ बहिनीहरू हो। निबन्ध उपसर्ग र बन्ध आधार पद मिलेर निबन्ध शब्द बनेको हो। यसको अर्थ राम्रोसँग बाँध्नु भन्ने हुन्छ। अर्थात् कुनै विषयमा भाव वा विचारमा बाँधिएको रचना नै निबन्ध हो। अर्थात् यसलाई अर्को शब्दमा पनि हामी बुझ्न सक्छौं। अर्थात् अर्को शब्दमा निबन्ध भनेको नियममा बाँधिएर लेखिएको स्वतन्त्र रचना। नियममा बाँधिएर लेखिएको स्वतन्त्र रचनालाई निबन्ध भनिन्छ। अझ यसमा गद्य विधा भनेर थप्यो भने अझ राम्रो हुन्छ। नियममा बाँधिएर लेखिएको साहित्यको गद्य विधालाई निबन्ध भनिन्छ। नियममा बाँधिएर लेखिएको स्वतन्त्र गद्य रचनालाई नै निबन्ध भनिन्छ। यसरी विभिन्न तरिकाले निबन्धलाई हामी बुझ्न सक्छौं भाइ बहिनीहरू। त्यसैगरी निबन्धका प्रकारहरू, निबन्धहरू कति प्रकारका हुन्छन् त भन्ने कुरालाई सामान्य रूपमा ध्यान दिनुपर्ने हुन्छ। निबन्धलाई विषयवस्तुका आधारमा विषयलाई मूल आधार मानेर लेखिने वस्तुपरक निबन्ध, विषयलाई मूल आधार मानेर लेखिने वस्तुपरक निबन्ध र विषयभित्र आफै प्रथम पुरुष शैलीमा लेखिने आत्मपरक निबन्ध गरेर वस्तुपरक र आत्मपरक गरेर दुई थरीका निबन्धहरू हुन्छन् भाइ बहिनीहरू। निबन्धलाई विषयवस्तुका आधारमा वस्तुपरक र आत्मपरक गरेर दुई प्रकारमा बाँडिएको छ। यसलाई हामीले अझ विस्तृत रूपमा पछिल्लो स्लाइडमा देखाउनेछौं, पढ्नेछौं। र निबन्धको संगठन अर्थात् निबन्ध कसरी लेखिएको हुन्छ त अर्थात् निबन्धको शारीरिक संरचना, शारीरिक ढाँचा कस्तो हुन्छ त, निबन्धको अनुहार कस्तो हुन्छ त, यो कसरी बनेको हुन्छ त भन्ने कुरालाई पनि हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ। यहाँ निबन्धको शारीरिक सुगठनलाई हेर्दा आदि भाग, मध्य भाग र अन्त्य भाग, आदि भाग, मध्य भाग र अन्त्य भाग गरेर तीनवटा भागहरू हुन्छन् है। र तीनवटा भागहरू मध्ये आदि भाग भनेको सुरुको भाग है। आदिको अर्थ हुन्छ सुरु, आदि कवि भनेको सुरुका कवि। आदि भाग भनेको सुरुको भाग। सुरुको भागमा के हुन्छ? बृहत परिचय र विशिष्ट परिचय है। बृहत परिचय र विशिष्ट परिचय। कसको परिचय? जसको निबन्ध लेखिन्छ त्यसको, अर्थात् जेको बारेमा निबन्ध लेखिन्छ त्यसको परिचय विशिष्ट रूपमा, बृहत रूपमा चर्चा गर्नुपर्ने हुन्छ। र विषयवस्तुको उठान
आकर्षक तरिकाले गर्ने काम गरिन्छ। यो आदि भागमा विषयवस्तुको उठान भनेको सुरुवात, विषयवस्तुको सुरुवातको काम गरिन्छ भाइ बहिनीहरू। त्यसैगरी मध्यभाग भनेको बीचको भागलाई मूल भाग पनि भनिन्छ, मुख्य भाग पनि भनिन्छ है। र यसमा चाहिँ विस्तारित भाग आवश्यकता अनुसार अनुच्छेदमा, यो चाहिँ कति अनुच्छेदको लेख्ने त भन्दा 1 2 3 4 5 जति अनुच्छेदको भने आवश्यकता अनुसार लेखिन्छ। यो विस्तारित भनेको चाहिँ त्यसको विस्तार गर्ने, व्याख्या गर्ने, एक्सप्लेन गर्ने, त्यसको चर्चा परिचर्चा गर्ने। त्यसैगरी उठाइएको विषयवस्तुलाई विवरणात्मक, तार्किक एवं सविस्तार अगाडि बढ्ने हो। उठाइएको विषयवस्तु भनेको शीर्षक जे छ त्यसको विवरणात्मक विभिन्न कुराहरू, विभिन्न विवरणहरू है, त्यसका डाटाहरू, तार्किक तर्क दिएर सविस्तार एकदम विस्तारपूर्वक डिटेलमा वर्णन गर्ने काम गरिन्छ, अगाडि बढाउने काम गरिन्छ। केमा? मध्यभागमा। त्यसैगरी अन्त्यभाग भनेको यो निबन्धको अन्तिम भाग। यो अन्तिम भाग भनेको चाहिँ के हो? निष्कर्ष हो, आफ्नो विचार हो। त्यसो हुनाले यो निष्कर्ष वा विचार चाहिँ एक अनुच्छेदमा लेखिएको उत्तम मानिन्छ भाइ बहिनीहरू। विशिष्ट भाग र बृहत भाग अर्थात् यसलाई एकै अनुच्छेदमा लेखिन्छ। राम्रो तरिकाले यसको कन्क्लुजन अर्थात् निष्कर्ष चर्चा गर्नुपर्ने हुन्छ। आदि भाग र मध्य भागको निचोड, राय सुझाव, निजी विचार हुन सक्ने भनेर यहाँ भनिएको छ। यसको मतलब हामीले अन्तिममा आफ्नो राय सुझाव सल्लाह विचार व्यक्त गर्न सक्छौँ। यसरी एउटा निबन्धमा सामान्यतया आदि भाग, सुरुवातको भाग, मध्य भाग, मूल भाग र अन्त्य भाग वा निष्कर्षलाई हामीले चर्चा परिचर्चा गर्नुपर्ने हुन्छ। त्यसैगरी भाइ बहिनीहरू, हामीले अघि निबन्ध दुई प्रकारका कुरा गरेका थियौँ, आत्मपरक निबन्ध र वस्तुपरक निबन्ध। आत्मपरक निबन्ध भनेको कस्तो हो भन्ने कुरालाई यहाँनिर दिएको छ। अलि स्लाइडमा मधुरो अक्षर छ, अलि ध्यान दिएर हेर्ने। र यसमा आत्मपरक निबन्धमा के हुन्छ त भन्दा अनुभवमा आधारित हुने, प्रथम पुरुष भनेको म, हामीको कथन ढाँचामा हुने हो, म वा हामी पात्र हुन्छ त्यसमा। सूक्ष्म वा अमूर्त विषयमा लेखिने, वैयक्तिक प्रकृतिको हुने, पूर्णतः कल्पनामा आधारित हुने, भावनात्मक हुने, भाषा विशिष्ट हुने, आत्मगत हुने है। यो चाहिँ व्यक्तिको विचारधारा, व्यक्तिको सोच, व्यक्तिको अवधारणालाई मूल आधार मानेर आत्मपरक निबन्ध लेखिन्छ। भनेदेखि वस्तुपरक निबन्ध भनेको कुनै पनि निश्चित विषयवस्तुसँग सम्बन्धित भएर लेखिने हो। यसमा ज्ञानमा आधारित हुने, तृतीय पुरुष ऊ उनी कथन ढाँचामा हुने, स्थूल वा मूर्त विषयमा लेखिने। स्थूल भनेको देखिने, मूर्त भनेको नदेखिने, दुवै विषयमा लेखिने, वैयक्तिक प्रकृतिको हुने। त्यसैगरी असत कल्पनामा आधारित हुने है, भनेको यो कल्पनामै आधारित हुन्छ, अंशतः है, असत होइन, अंशतः कल्पनामा आधारित हुने। अंशतः भनेको प्राय गरी कल्पनामा आधारित हुने, वस्तुगत हुने, भाषा सामान्य हुने, वर्णनात्मक प्रकृतिको हुने, विवेचनात्मक प्रकृतिको हुने वा विश्लेषणात्मक हुने यो निबन्ध चाहिँ। यसरी यी कुराहरू चाहिँ यो किताबमा यी तल देखिएका स्रोतमा उल्लेख गरिएका छन् र त्यही कुरालाई आधार मानेर यहाँ आत्मपरक र वस्तुपरकको बारेमा फरक देखाइएको हो, फरक प्रस्तुत गरिएको हो भाइ बहिनीहरू। त्यसपछि हामी निबन्धलाई अझ बढी चिनाउने कोसिस गर्दैछौँ। निबन्धको बारेमा यहाँनिर विभिन्न विचारहरू
व्यक्त छन्। हाम्रो संस्कृति निबन्ध हामी पढ्दैछौँ। त्यसमा पनि निबन्ध साहित्यको एउटा गद्य विधा हो। यो हामीले परिचयको क्रममा पनि भन्यौँ। निबन्धलाई अङ्ग्रेजीमा एस्से भनिन्छ, जसको अर्थ प्रयास गर्नु हो। एस्से हामीले अङ्ग्रेजीमा पढ्ने गरेका छौँ। मानव मनमा उब्जिएका भावना र विचारहरूको स्वतन्त्र गद्य अभिव्यक्ति नै निबन्ध हो। मानव मनमा उब्जिएका भावना र विचारहरूको स्वतन्त्र गद्य अभिव्यक्ति नै निबन्ध हो। हामीले यसको परिचयको क्रममा पनि यो कुरालाई चर्चा गरेका थियौँ। यसैले निबन्ध भनेको गद्यमा अभिव्यक्त भएको आत्मप्रकाशन हो भन्न सकिन्छ। वास्तवमा निबन्ध हार्दिक र बौद्धिक पक्ष प्रबल हुने गद्यात्मक अभिव्यक्ति हो। निबन्धमा अनुभूतिको तीक्ष्णता, विचारको सशक्तता तथा कल्पनाको तीव्रता जस्ता गुण हुनुपर्दछ। भनेको निबन्धमा अनुभूति को तीक्ष्णता हुनुपर्छ भने विचारको सशक्तता हुनुपर्छ। यसमा हार्दिकता अर्थात् हृदयबाट मनबाट पनि विचार व्यक्त गर्न सकिन्छ भने बौद्धिकता अर्थात् बुद्धिको माध्यमबाट हाम्रो सोच, हाम्रो ज्ञान, हाम्रो विवेकको प्रयोग गरेर पनि निबन्ध लेख्न सक्छौँ। यसरी निबन्धभित्र प्रयोग हुने कुराहरूलाई अर्थात् समग्र निबन्धलाई चिनाउनमा यो स्लाइडले हामीलाई सहयोग गरेको छ भाइ बहिनीहरू। त्यसैगरी आत्मपरक निबन्ध लेख्ने तरिका भनेर यहाँनिर केही कुराहरू देखाइएको छ। आत्मपरक निबन्ध, वस्तुपरक निबन्ध हामीले पढ्ने यो हाम्रो संस्कृति निबन्ध पनि आत्मपरक शैलीमा लेखिएको र धेरै हदसम्म वस्तुपरक विषयवस्तुलाई चर्चा परिचर्चा गरिएको निबन्ध हो। आत्मपरक निबन्ध लेख्ने तरिका भनेर यहाँनिर बुँदागत रूपमा दिएको छ भाइ बहिनीहरू हो। यसलाई ध्यान दिएर सुन्ने, पढ्ने। निबन्धको सुरुमै कुन विषय वा शीर्षकमा निबन्ध सबैभन्दा राम्रोसँग लेखिन्छ त्यो नै विषय वा शीर्षक चयन गर्ने। शीर्षकको छनौट गरेपछि कापीको माथि बीचमा निबन्धको शीर्षक लेख्ने। शीर्षक अनिवार्य हुनु पर्यो। त्यसैगरी आफ्नो मनका निजी भावनालाई महत्त्व दिएर म, हामी, तिमी, तपाईँ जस्ता सर्वनामहरूको प्रयोग गर्दै स्वच्छन्द रूपमा अभिव्यक्ति दिने। सोच अनुरूप तथा कल्पनाका आधारमा बुँदाहरू सोच्ने तथा टिप्पण गर्ने र योजना गर्ने। महत्त्वपूर्ण वा प्रभावकारी उद्धरण, कवितांश, भनाइ वा विषयसँग सम्बन्धित कथनबाट निबन्ध सुरु गर्ने वा निबन्धको बीचमा सन्दर्भ मिलाएर राख्ने। विषयवस्तुको वर्णनमा नबाँधिने। शुद्ध, सफा, सिलसिलेवार, प्रभावपूर्ण भाषामा निबन्ध लेखन अगाडि बढाउने। समय व्यवस्थापन गर्दै तोकिएको शब्द सङ्ख्याकै हाराहारीमा निबन्ध रचना गर्ने। निबन्ध आदि, मध्य र अन्त्य भाग मिलाई अनुच्छेदहरू विभाजन तथा सम्बद्धतामा ध्यान दिने। भाषा शैली, विषयवस्तु आदिमा चनाखो हुने। निबन्ध लेखिसकेपछि एकपटक पुनः पढेर त्रुटि भए सच्याउने। यसरी यो निबन्ध लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरूलाई यसमा चर्चा परिचर्चा गरिएको छ। समग्रमा यसलाई हामीले के बुझ्ने भने निबन्ध लेख्दाखेरि सबैभन्दा पहिले हामीले शीर्षक चयन गर्ने, शीर्षक लेख्ने, शीर्षकसँग सम्बन्धित भएर यसको परिचय दिने, विषयवस्तुको उठान गर्ने, यसका महत्त्वपूर्ण कुराहरू, मूल कुराहरूलाई चर्चा परिचर्चा गर्ने, विभिन्न अनुच्छेदहरूमा, बीच भागमा, मूल भागमा भने अन्त्यमा आफ्नो निष्कर्ष, आफ्नो विचार, आफ्नो सल्लाह सुझाव के छ त्यो कुराहरू निबन्धमा लेख्न सकिन्छ। यसरी आदि, मध्य र अन्त्य गरी तीनवटा भागमा निबन्ध लेख्नुपर्ने हुन्छ र सामान्यतया 3 अनुच्छेदका निबन्ध भन्ने गरिए तापनि हामीले निबन्ध हाम्रो संस्कृति निबन्ध धेरै अनुच्छेदमा भएको
हामी पढिरहेका छौँ। त्यसैगरी हामीले पनि बढीभन्दा बढी अनुच्छेदमा पनि लेख्न सक्छौँ। त्यही कुरालाई यसमा चर्चा गरिएको छ। त्यसैगरी हाम्रो संस्कृति निबन्धमा के कुरा छ त? अलिकति हामी यसलाई ध्यान दिएर सुन्ने कोसिस गर्छौँ है। हाम्रो संस्कृति भन्ने निबन्ध जुन छ त्यो हामी नेपालीहरूको संस्कार, संस्कृति, धर्म, रीतिरिवाज, खानपान, वेशभूषा, चाडबाड मान्ने तौल तरिका आदि कुराहरूलाई समग्रमा समेटेर चर्चा परिचर्चा गरिएको के हो? हाम्रो संस्कृति हो। यसलाई अर्थात् हाम्रो वेशभूषा, बोलीचाली, खानपान, चाडपर्व, रहनसहन, रीतिथिति आदिलाई समग्रमा के भनिन्छ? हाम्रो संस्कृति भनेर बुझिन्छ। र त्यही कुरालाई यहाँनिर हाम्रो भन्नाले हामी नेपालीको भन्ने बुझ्नु पर्दछ। संस्कृति भनेको कला, साहित्य, इतिहास, भाषा, धर्म, दर्शन आदि विभिन्न विषयमा वा मूल्य मान्यताको समष्टि नाम हो। यसले मानवीय जीवनशैली, व्यवहार एवं आचार संहितालाई एकाकार गराउँदछ। संस्कृति अन्धविश्वास र अनुमान नभई समयानुकूल परिष्कृत हुँदै जाने मौलिक संस्कार हो, भाव हो। यसरी हाम्रो संस्कृति निबन्धको परिचयलाई हामीले बुझ्न सक्छौँ। र यो हाम्रो संस्कृति भन्ने जुन निबन्ध छ यसले हाम्रो देशमा गरिने व्यवहार, हाम्रो देशमा मानिने चाडपर्व, हाम्रो देशमा हुने विभिन्न किसिमका वेशभूषा, रहनसहन, रीतिथिति, हाम्रा इतिहास, दर्शन आदिलाई समग्रमा समेट्ने कोसिस गरेको छ। त्यसैलाई समग्रमा के भन्न खोजिएको हो? हाम्रो संस्कृति भनेर भन्न खोजिएको हो। हाम्रो संस्कृति विश्वमै अतुलनीय, उदाहरणीय र एउटा अनुसरणीय, अनुकरणीय प्रकृतिको छ। बहु भाषा, बहु जात जाति, बहु संस्कृति, बहु सम्प्रदाय भएर पनि एक आपसमा अत्यन्तै घनिष्ठ सम्बन्ध भएको, अत्यन्तै सुमधुर सम्बन्ध भएको, एक आपसमा सहयोग र सद्भाव भएको नेपाली समाजको संस्कृतिको चर्चा परिचर्चा गरिएको हुनाले यसमा नेपाली संस्कृतिमा साझापन छ, एकता र आपसी सहिष्णुता पनि छ। हामीसँगको यो संस्कृति सहिष्णुतामा बाबुआमा, गुरु तथा अतिथिहरूलाई देवता सरह मान्ने, सबैलाई सम्मानपूर्वक बाँच्न दिउँ भन्ने तथा अभावमा पनि श्रमको पूजा गर्न सिकाउने आफ्नै पहिचान छ। संस्कृतिका नाममा कतिपय विकृतिले प्रश्रय पनि पाएको देखिन्छ। बलि प्रथा, छुवाछुत, तिलक, दाइजो, घुस प्रथा जस्ता खराब प्रथाहरू विकृति हुन्, संस्कृति होइनन्। यसरी हाम्रो संस्कृति नामक यस निबन्धले संस्कृतिको परिभाषा, धर्म र संस्कृतिका बीच अन्तर सांस्कृतिक विविधता, एकता, सहिष्णुता तथा समृद्धिता बारेमा चर्चा गरेको पाइन्छ। यसरी हाम्रो संस्कृतिको बारेमा हामी अर्को कक्षामा विस्तृत रूपमा छलफल गर्नेछौँ। र आज हामीले हाम्रो भाइ बहिनीहरूलाई निबन्ध के हो, निबन्ध कति प्रकारका हुन्छन्, निबन्ध कसरी लेखिँदो रहेछ, निबन्धमा के कुराहरू छुटाउनु हुँदो रहेनछ, निबन्धको शरीर कस्तो हुँदो रहेछ, यसमा आदि मध्य र अन्त्यभाग के हुँदा रहेछन् भन्ने कुराको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। त्यही कुरालाई आजको मूल विषयवस्तु मान्दै हामी भोलि अर्थात् अर्को घन्टीमा यिनै कुराहरूको यो हाम्रो संस्कृति भन्ने निबन्धको चर्चा परिचर्चा, यसको विषयवस्तुको व्यापक विश्लेषण
गर्दै अगाडि बढ्नेछौँ र आजलाई यो हाम्रो संस्कृति निबन्धको परिचयको क्रम अर्थात् निबन्ध लेख्ने तरिकाको क्रम यहीँ समाप्त हुन्छ। दसैँ तिहार, छठ, ईद, बकरिद, माघी, बुद्ध जयन्ती जस्ता चाडपर्वहरू, हामीले लगाउने वेशभूषाहरू, हामीले खाने खानपानहरू, हाम्रा रहनसहन, बाँच्ने शैली तौल तरिकाहरू, हामीले बोल्ने भाषाहरू, हाम्रो संस्कार संस्कृतिहरू, हाम्रा बोलीचालीका तौर तरिकाहरूलाई समग्रमा हाम्रो इतिहास, धर्म, दर्शन, व्यवहार समग्रलाई समेटेर के मानिन्छ, हाम्रो संस्कृति मानिन्छ, हाम्रो संस्कृति बनिन्छ। त्यसको बारेमा हामी अर्को घन्टीमा व्यापक छलफल गर्नेछौँ। लकडाउनको अर्थात् कोरोना कहरको यो विषम परिस्थितिमा हामीले आफूलाई सुरक्षित बनाउँदै अगाडि बढ्नुपर्छ। सबैजना घरमा बसौँ, मास्क लगाऊँ, सामाजिक दूरी कायम गरौँ, अरूको सम्पर्कमा सकेसम्म नजाउँ। यति भन्दै आजको कक्षा यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।